स्वागत छ भाइ भिनाला नेपाल अनलाइन स्कुलमा। आजबाट पनि हामी सिक्वेन्स एन्ड सिरिज सुरु गर्न गइरहेका छौँ। सो सिक्वेन्स एन्ड सिरिजमा अब हामीहरूले क्वेसन्सहरू डिस्कस गर्नुभन्दा पहिले क्वेसन्सहरूलाई कसरी सल्भ गर्ने भनेर हेर्नुभन्दा पहिले अब सिक्वेन्स भनेको के हो, एक्ज्याक्टली सिक्वेन्स केलाई भन्ने त भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो। सो फर्स्ट अफ अल हामी सिक्वेन्स बुझ्नेछौँ। सो यहाँ हेरौँ है, मैले केही सिक्वेन्सहरू लिएको छु। सो 1 2 3 4 चारवटा सिक्वेन्सहरू छन्। सो यहाँ नम्बरहरूलाई एक पछि अर्को नम्बर कन्जिक्युटिभ नम्बर्सहरूलाई हेरौँ। जस्तै यो फर्स्ट सिक्वेन्समा फर्स्ट अफ अल छ मसँग फर्स्ट नम्बर भनेको फर्स्ट टर्म। अब सिक्वेन्समा भएका यी नम्बरहरूलाई टर्म भनिन्छ। जस्तै यो मेरो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो, यो फोर्थ टर्म हो। र अब फर्स्ट टर्मलाई हेर्ने हो भने फर्स्ट टर्म छ मेरो 2, सेकेन्ड टर्म छ 5, डिफरेन्स कति छ दुईटामा 3 छ। र त्यसै गरी सेकेन्ड टर्म र कन्जिक्युटिभ टर्म त्यसपछि आउने टर्म हामीहरूको जुन छ 8, 5 र 8 मा डिफरेन्स कति छ 3। र त्यसै गरी 8 र 11 फोर्थ टर्ममा डिफरेन्स कति छ हामीहरूको 3। सो कुनै पनि दुईटा कन्जिक्युटिभ टर्म्समा हामीहरूको डिफरेन्स छ 3। सो एउटै डिफरेन्समा हामीहरूका नम्बरहरू चलिरहेका छन्। सो यदि यस्तो नम्बर छ भने के तपाईँले यसपछि आउने नम्बर के छ भन्न सक्नुहुन्छ त? अब 11 पछि कुन नम्बर होला त? अभियसली 11 + 3 14। र त्यसपछिको नम्बर कति होला त? यसपछिको नम्बर भनेको हामीहरूको 11 + 3 र त्यसपछिको नम्बर भनेको हामीहरूको 14 + 3 र यस्तो भन्दा पनि 11 + 3 + 3 भन्न सक्छौँ हामी। ठिक छ, 11 + 3 + 3। सो यसरी हामीहरूले कुनै पनि सिक्वेन्स कुनै पनि नम्बर हामीहरूलाई 2-4वटा नम्बर दिइयो भने यसपछि के हुन सक्छ त? हामीहरूले त्यसपछि हुने केही नम्बर्सहरूलाई हामीहरूले अगाडि हामीहरूलाई दिएका नम्बर अनुसार चाहिँ हामीले प्रेडिक्ट नम्बरलाई गर्न सक्यौँ भने त्यो नम्बर चाहिँ हामीहरूलाई दिएको नम्बरहरू चाहिँ सिक्वेन्समा छन् भनेर भन्न सक्छौँ। र त्यसै गरी सेकेन्डमा हेरौँ, यहाँ छ हामीहरूको 1, त्यसपछि 2, त्यसपछि 4 र त्यसपछि 8। अब यसपछिको नम्बर के होला त? सोच्नुहोस् है, के होला? 16 र 32। यसपछिको दुईटा नम्बर भनेको किनभने मेरो नम्बर ठ्याक्कै डबल हुँदै गएको छ क्या। 1 को 2, 2 को 4, 4 को 8 या 2 ले मल्टिप्लाई गर्दै गएको छ। जे पनि भन्न सक्नुभयो तपाईँहरू, जस्ट डबल गर्दै गएको छु नम्बरलाई। सो त्यस्तो हो भने त यसपछिको नम्बर मेरो के हुने भयो त? 8 + 8 र त्यसपछिको नम्बर भनेको 8 + 8 16 + 8 सरी 16 + 16 हुने भयो र 32 हुने भयो। यसरी नम्बर डबल हुँदै गएको छ। र त्यसै गरी थर्ड सिक्वेन्समा हेरौँ। थर्डमा छ हामीहरूको 81 27 9। 81 भनेको हामीहरूको 3⁴ र 27 भनेको हामीहरूको 3⁵ र त्यसै गरी 9 भनेको 3⁵2 र यसपछिको नम्बर के होला त? 3⁴1 र त्यसपछिको नम्बर 3⁵0। यसरी हामीहरूले कुनै पनि नम्बरमा कुनै पनि नम्बरहरूमा हामीहरूले लेखिएको टर्महरूमा केही टर्म्स हामीहरूलाई कन्जिक्युटिभ टर्म्सहरू दिएका छन् भने त्यसपछि चाहिँ के हुन सक्छ त? हामीहरूले यदि प्रेडिक्ट गर्न सक्छौँ भने त्यस्तो नम्बरहरूलाई चाहिँ हामी यो नम्बरहरू चाहिँ सिक्वेन्समा छ है भनेर भन्न सक्छौँ। र यी नम्बरहरूलाई सिक्वेन्समा भएका नम्बरहरूलाई चाहिँ के भनिन्छ भने यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो भनेर भनिन्छ। सो अब यसपछि हेरौँ, हामीहरूको सिक्वेन्स भनेको यस्तो हो भने अब सिक्वेन्समा पनि टाइप्स छ हामीहरूको। जस्तै अब यसरी सिक्वेन्स बढ्दै जाँदा कहाँसम्म जाने त? सो यदि यो सिक्वेन्स हामीहरूको केही हदमा गएर केही समयमा गएर रोकिन्छ भनेर भनिएको छ भने, जस्तै हामीहरूलाई भनियो यो फर्स्ट सिक्वेन्सको फर्स्ट 5वटा नम्बर लेख्नुहोस् भन्यो भने 4वटा लेखिसकेको छ, एउटा नम्बर लेख्छौँ, सिद्धियो। हामीहरूको फाइनाइट नम्बर छ क्या, हामीहरूलाई त्यति भन्यो, ल 5वटा नम्बर लेख्यो भने सिद्धियो। र त्यसै गरी हामीहरूको यो सिक्वेन्सको 81 27 9
र यसपछिको दुईटा टर्म मात्र लेख भनेर भन्यो भने हामीहरू दुईटा टर्म लेख्छौँ र छोडिदिन्छौँ। हामीहरूको सिक्वेन्स सिद्धियो, यानि कि हामीहरूको सिक्वेन्स फाइनाइट छ। र यदि हामीहरूलाई भनेको यसपछिको नम्बरहरू कति होला त भन भनेर भन्यो भने कति छ, यसपछि त हामीहरूको यो सिक्वेन्स हो भने त कुनै अर्डरमा छ, एकपछि अर्को नम्बर आउने एउटा अर्डर छ के, यसपछि नम्बर कुन नम्बर आउने त भन्ने एउटा अर्डर छ, रुल छ। हो त्यो रुल अनुसार चाहिँ यहाँ त कति छन् नम्बर। सो यसै गरी हामीहरूको टाइप्स अफ सिक्वेन्स छन् दुईटा। टाइप्स अफ सिक्वेन्स छन् दुईटा, फाइनाइट जुन हामीहरूले फर्स्टमा भन्यौँ, सो त्यो भयो हामीहरूको फाइनाइट सिक्वेन्स, र सेकेन्डमा यानि कि फाइनाइट सिक्वेन्समा हुने भयो हामीहरूले इक्जाम्पल कुनको लिएका थियौँ त 81 वाला। सो 81 27 9 यसपछिको दुईटा टर्म भन भन्यो र मैले लेखेँ 3 to the power 1 र 3 to the power 0, यो भयो हामीहरूको फाइनाइट। र त्यसै गरी इन्फाइनाइट सिरिज भनेको कस्तो भने इन्फाइनाइट सिक्वेन्स, इन्फाइनाइट सिक्वेन्स भनेको हामीहरूको लेख्दै जाने तर नभनिएको, जस्तै 3 5 7 9 यसको एन्डिङ कहाँ छ थाहा छैन, यसमा त कति छन् नम्बर। सो यो भयो हामीहरूको इन्फाइनाइट सिक्वेन्स। र अब यसपछि हामी एन्थ टर्मको कुरा गर्छौँ, सिक्वेन्सहरूमा हामीहरूको एन्थ टर्मको कुरा। जस्तै मैले एउटा सिक्वेन्स लिएँ है, मसँग छ सिक्वेन्स 4 6 8 10। अब मलाई यसपछिको नम्बरहरू भन भन्यो भने मैले इजिली भन्न सक्छु। जस्तै अब हामीहरूको 4 लाई फर्स्ट टर्म भनिने भयो, किनकि स्टार्ट नै हामीहरूको 4 बाट भएको छ। सो 4 भनेको हामीहरूको फर्स्ट टर्म भयो, 6 भनेको सेकेन्ड टर्म, 8 भनेको थर्ड टर्म र 10 भनेको फोर्थ टर्म। र यसलाई लेख्दा यसरी लेखिन्छ क्या, जस्तै T1 भनेको हामीहरूको फर्स्ट टर्म भनिन्छ, 4 यो भयो हामीहरूको फर्स्ट टर्म, र त्यसै गरी सेकेन्ड टर्म थर्ड टर्म हुँदै जाँदा यो हुनेछ हामीहरूको सेकेन्ड टर्म छ हामीहरूसँग 6, र थर्ड टर्म छ हामीहरूसँग T3 भनेको छ 8, र त्यसै गरी T4 भनेको छ हामीहरूसँग 10। र हामीहरूलाई भनिएको छ ल एन्थ टर्म लेख्नुहोस्, यानि कि कुनै एउटा टर्म, एन्थ टर्म भनेको एन नम्बरसम्म जाने टर्म। जस्तै हामीहरूको यहाँ छ 4 भनेको त हामीहरूको 2 + 2 हो, ठिक छ। सो त्यसै गरी 6 भनेको 4 + 2, र त्यसै गरी 8 भनेको हामीहरूको 6 + 2, र 10 भनेको 8 + 2। सो यसलाई हामी लेख्न सक्छौँ 2 × 1 + 2, 2 × 2 + 2, 2 × 3 + 2, 2 × 4 + 2। सो हामीहरूको यहाँ फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म गर्दै जाँदा कति औँ टर्मसम्म जाने त एन्थ टर्मसम्म जाने। अब एन्थ टर्म भनेको कहाँ हो, कति हो, हामीहरूलाई थाहा छैन। हामीहरूले यति औँ टर्म हामीहरूलाई, जस्तै 20th टर्म हामीलाई क्याल्कुलेट गर भने हामी इजिली क्याल्कुलेट गर्न सक्छौँ। अब फर्स्ट अफ अल हामी जेनरल रुल के छ त यसको, कसरी अगाडि बढिरहेको छ हामीहरूले त्यही क्याल्कुलेट गरिसक्यौँ यहाँ। जस्तै Tn भनेको हामीहरूको हुने भयो, जस्तै Tn भनेको के हुने भयो त, अब 2 × 2 त हामीहरूको सबैमा कमन छ, ठिक छ। सो एन्थ टर्ममा पनि मेरो 2 कमन हुनेवाला छ, इन्टु 1 2 3 4 5 6 7 8। एन्थ टर्ममा के हुनेवाला छ त n, प्लस 2 सबैमा कमन छ, सो प्लस 2। अब जस्तै मलाई यो भयो हामीहरूको जेनरल फर्म, जेनरल यो सिक्वेन्सको लागि एउटा जेनरल टर्म भयो, यानि कि एन्थ टर्म भनिन्छ यसलाई। सो अब मलाई भन्यो कसैले 20th टर्म कति हुन्छ त भनेर भन्यो भने म के गर्छु थाहा छ, n को ठाउँमा 20 राख्छु। सो 2 × 20 + 2 गर्दा 40 + 2 42 हुने रहेछ। एन्थ टर्म भनेको मेरो 42 हुने रहेछ। यसरी हामीहरूले इजिली क्याल्कुलेट गर्छौँ। र त्यसै गरी यो भयो हामीहरूको। अब यहाँ है जस्तै 4 6 8 10 भन्यो,
यो सिक्वेन्समा कसरी बढिरहेको छ त यहाँ बढिरहेको छ हामीहरुको 2 2 को डिफरेन्स छ यी सबै हामीहरुको के हुन्छ इभन नम्बर हुन् इभन नम्बर तर सुरु कहाँबाट भएको छ त हामीहरुको 4 बाट भएको छ यति मात्र फरक छ सो यो भयो हामीहरुको nth टर्म निकाल्ने तरिका सो त्यसैगरी अब हामीहरुले तपाईहरुले यहाँ सिक्नु पर्ने भनेको अरु nth टर्म निकाल्न सिक्ने हो जस्तै अब एउटा अर्को क्वेशन हेरौँ न त हामीहरुलाई nth टर्म क्याल्कुलेट गर्नको लागि जस्तै हामीहरुसँग छ सिक्वेन्स 2 5 8 11 यसरी बढिरहेको छ ल सो अब यो 3 3 को डिफरेन्सले बढिरहेको छ यो नम्बर 3 3 को डिफरेन्सले बढिरहेको छ सो हामीहरुको यहाँ t1 फर्स्ट टर्म छ हामीहरुको 2 सो अब 2 लाई लेख्दा कसरी लेख्ने त हामीहरुको यो हुने भयो 3 into 1 minus 1 यो हुने भयो हामीहरुको 2 सो अब मैले यहाँ 3 into 1 minus 1 गरे अब मैले कसरी थाहा पाए त 3 into 1 गरेर minus 1 नै गर्नुपर्छ भनेर मैले कसरी थाहा पाए यहाँ एउटा आइडिया के लगाउन सकिन्छ भने हामीहरुको यो टर्महरु बीच दुईटा कन्जुगेटिभ टर्महरु बीच डिफरेन्स भनेको 3 छ सो यदि डिफरेन्स 3 छ भने नि हामीहरुको यो नम्बरहरु जेनेरेट हुने टर्म भनेको नि 3 हुन्छ क्या जस्तै 3n हुन्छ प्लस या माइनस गरेर यहाँ हामीहरुले प्लस या माइनस गरेर हामीहरुको जस्तै फर्स्ट टर्म निकाल्छौं फर्स्ट टर्म भनेको हामीहरुको अब प्लस या माइनस गरेर निकाल्छौं 3 into n गरेर र प्लस या माइनस गरेर निकाल्छौं n भनेको त हामीहरुको 1 2 3 4 5 हुँदै बढ्दै जाने एउटा नम्बर भइहाल्यो सो जस्तै अब यहाँ हामीहरुको 3 into n भनेको 1 ल फर्स्ट अफ अल लिउ 1 फर्स्ट टर्मको लागि त हामीले 1 लिनु पर्यो 3 into 1 भनेको 3 भयो सो अब 2 निकाल्नको लागि त मलाई माइनस 1 गर्नु पर्यो सो यो हुने भयो मेरो 3n minus 1 हुने भयो सो यदि मलाई फर्स्ट टर्म निकाल्नु छ भने म n को ठाउँमा 1 राख्छु र त्यसैगरी मलाई सेकेन्ड टर्म निकाल्नु पर्यो भने के गर्छु त 3n minus 1 नै गर्छु तर n को ठाउँमा सेकेन्ड टर्मको लागि 2 राख्छु सो 3 into 2 6 minus 1 5 यो हामीहरुको सिक्वेन्स हुन जान्छ यसरी हामीहरुले पत्ता लगाउने हो सो अब हामीहरुको यहाँ यो हुने भयो 3 into 1 minus 1 र त्यसैगरी सेकेन्ड टर्म भनेको के हुने भयो त 3 into 2 minus 1 is equals to 5 t3 भनेको हुने भयो हामीहरुको 3 into 3 minus 1 is equals to 8 then nth टर्म भनेको कति हुने भयो त nth टर्म भनेको हुने भयो हामीहरुको 3n minus 1 यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं सो त्यसैगरी अब हेरौं हामीहरुको क्वाड्रेटिक सिक्वेन्स है सो तपाईहरुको यहाँ छ क्वाड्रेटिक इक्वेसन सो फर्स्ट अफ अल अब हामीहरुलाई क्वाड्रेटिक भनेको कस्तो हुन्छ त्यो हेरौं है सो क्वाड्रेटिक को फर्म भनेको हुन्छ हामीहरुको ax स्क्वायर प्लस bx प्लस c भनेर झट्ट भन्दा यो बुझिन्छ यदि कसैले क्वाड्रेटिक भन्यो भने सबैले यही भन्छन् सो अब यसको ठाउँमा हामीहरुको यहाँ टर्मको कुरा छ nth टर्मको कुरा छ सो हामी यहाँ ax प्लस bx प्लस c राख्दैनौं यहाँ हामी nth टर्मको हिसाबमा राख्छौं सो tn इज इक्वल्स टु हुन जान्छ हामीहरुको an स्क्वायर प्लस bn प्लस c ठीक छ सो यो भयो हामीहरुको nth टर्मको लागि देन अब यसलाई हामीहरुले यहाँ nth टर्मको लागि सो हामीहरुको nth टर्म निकाल्नको लागि जस्तै हामीहरुसँग छ सिक्वेन्स 6 11 18 27 अब यो सिक्वेन्सलाई हामी nth टर्मको जुन यो nth टर्मको लागि क्वाड्रेटिक इक्वेसन छ क्वाड्रेटिक फर्म वाला छ क्वाड्रेटिक सिक्वेन्स यसलाई हामी सल्भ गर्न सक्छौं यहाँबाट सो 6 छ 11 छ 18 छ 27 छ सो 6 plus 5 11 11 plus 7 18 18 plus 9 27 सो हामीहरुको कसरी बढ्दै गएको छ त यो 5 7 9 अब यसपछि obviously कति होला 11 त्यसपछि कति होला 13 हामीहरुको
यो अड नम्बरमा यसरी बढ्दै गइरहेको छ। सो अब हामीहरूले यहाँ nth टर्म निकाल्नु पर्यो भने यो सिक्वेन्समा हामीहरूलाई nth टर्म निकाल्नु पर्यो भने कसरी निकाल्छौँ हेरौँ है। सो हामीहरूको यहाँ जुन यो फर्स्ट दुईटा कन्जुगेटिभ नम्बर बीचको डिफरेन्स छ नि 5 छ। सो त्यसपछिको दुईटा कन्जुगेटिभ नम्बरको बीचको डिफरेन्स भनेको 7 छ र त्यसपछिको 9 छ। सो यो नम्बरहरू बीचको डिफरेन्स भनेको 2 छ। 5 + 2 7, 7 + 2 9, 9 + 2 11, 11 + 2 13, यानी कि 2 को कन्स्टेन्ट डिफरेन्स छ। सो अब यसलाई कसरी भनिन्छ भने यसलाई चाहिँ हामीहरूको फर्स्ट डिफरेन्स भन्ने भयो, जुन हामीहरूको 5 7 9 छ, र यो 2 भनेको चाहिँ हामीहरूको यो हुने भयो हामीहरूको सेकेन्ड डिफरेन्स। ठीक छ। देन अब nth टर्मको लागि हामी यहाँ जस्तै tn nth टर्मको लागि के गरिन्छ भने जस्तै त्योभन्दा पहिले एउटा कुरा है, हामीहरूको यसलाई क्वाड्रेटिक सिक्वेन्समा नै छ भनेर हामीले कसरी थाहा पायौं त? जस्तै हामीहरूको फर्स्ट डिफरेन्स भनेको कन्स्टेन्ट छैन, तर सेकेन्ड डिफरेन्स हेर्नुस् है। यदि कुनै पनि सिक्वेन्स हामीहरूको सेकेन्ड डिफरेन्सलाई हेर्दा त्यो कन्स्टेन्ट फर्ममा चाहिँ बढिरहेको छ भने, सरी हामीहरूको यहाँ फर्स्ट डिफरेन्स भनेको चाहिँ यो 6 11 18 27 भयो है, र सेकेन्ड डिफरेन्स भनेको हामीहरूको 5 7 9 11 13 भयो। सेकेन्ड डिफरेन्समा हामीहरूको के छ त? सबै 2 2 को डिफरेन्समा छन्। 5 र 7 को बीच डिफरेन्स 2 छ, 7 र 9 बीचको डिफरेन्स 2 छ, 9 र 11 बीचको डिफरेन्स 2 छ। सबै डिफरेन्सहरू 2 2 मा छन्। सो सेकेन्ड डिफरेन्स हामीहरूको कन्स्टेन्ट छ भन्नुको मतलब यदि फर्स्ट डिफरेन्स नभएर सेकेन्ड डिफरेन्स कन्स्टेन्ट छ भने के बुझिन्छ भने यो क्वाड्रेटिक सिक्वेन्समा छ भनेर बुझिन्छ। सो हामीहरूको क्वाड्रेटिक इक्वेसनको लागि, क्वाड्रेटिक सिक्वेन्सको लागि सरी, nth टर्म भनेको के हुन्छ त? nth टर्म भनेको हुन्छ हामीहरूको tn भनेको an² प्लस bn प्लस c। सो हामीहरूको 2a = 2 हुन्छ। किन? हामीहरूको 2 कन्स्टेन्टली बढिरहेको हुन्छ, त्यही भएर हामीहरूको जस्तै 2a = यो 2 भनेको चाहिँ हामीहरूको कन्स्टेन्ट, हामीहरूको जुन कन्स्टेन्टली बढिरहेको भन्यो भने हामीले 2 भन्यौं नि, हो यो 2 भनेको चाहिँ हामीहरूको यो 2 हो। सो त्यसै गरी हामीहरूले यहाँबाट a को भ्यालु क्याल्कुलेट गर्छौं र a भनेको हुन्छ हामीहरूको n। सो फोर n = 1, n 1 हुँदा हामीहरूको फर्स्ट टर्म कति हुन्छ त? 1² प्लस b1 प्लस c हुने भयो। ठीक छ। सो यो भनेको हामीहरूको फर्स्ट टर्म भनेको के छ हामीहरूसँग? हामीहरूसँग छ फर्स्ट टर्म 6। सो 6 = 1 प्लस b प्लस c। सो यो भयो हामीहरूको इक्वेसन b प्लस c = 5। 6 - 1 5 हुने भयो। सो यसलाई भनौँ इक्वेसन फर्स्ट। हामीहरूले यहाँ फर्स्ट अफ अल के गर्छौं भने b प्लस c हामीहरूको यो सबै भ्यालुहरू क्याल्कुलेट गर्छौं, a b c तीनटैको भ्यालु क्याल्कुलेट गर्छौं र त्यसपछि भने हामी सल्भ गर्छौं। सो त्यसै गरी हामीहरूको सेकेन्ड टर्म n = 2, सेकेन्ड टर्म भनेको हामीहरूसँग छ 11। सो यो हुने भयो हामीहरूको 2 को स्क्वायर प्लस b 2 प्लस c, देन यो हुने भयो हामीहरूको 11 छ यो हामीहरूसँग 4 प्लस 2b प्लस c हुने भयो, देन 2b प्लस c = 7। यो भयो हामीहरूको इक्वेसन सेकेन्ड। सो यो दुईटा इक्वेसनलाई सल्भ गर्नको लागि हामी सबट्र्याक्ट गर्छौं। सो कसरी गर्न सक्छौं भने सबट्र्याक्टिङ इक्वेसन सेकेन्ड फ्रम फर्स्ट गर्दा b प्लस c 2b प्लस c = 5 = 7, देन सबट्र्याक्ट गर्यौं भने यो हुन जान्छ हामीहरूको क्यान्सल आउट 0। सो यो हुने हामीहरूको -b -2। देयरफोर b भनेको हामीहरूको हुने भयो 2, र यदि b भनेको 2 छ भने हामीहरूको इक्वेसन फर्स्टबाट हामी c को भ्यालु क्याल्कुलेट गर्न सक्छौं। सो 5 - 2 = 3। सो b भनेको 2 र c भनेको हामीहरूसँग भयो 3। यदि b भनेको 2 र c भनेको 3 छ भने अब हामीहरूसँग tn भनेको कति हुने भयो त? tn भनेको
हामीहरूसँग हुने भयो n स्क्वायर के छ हामीहरूसँग an स्क्वायर प्लस bn प्लस c छ हैन सो a भनेको त हामीहरूको 1 छ सो 1 an स्क्वायर सो n स्क्वायर प्लस 2 bn सो bn को ठाउँमा हामीहरूको b को भ्यालु छ 2 सो 2n प्लस c को भ्यालु छ हामीहरूसँग 3 यो हुने भयो हामीहरूको nth टर्म यसरी हामीहरूले क्याल्कुलेट गर्छौं सो आज हामीहरूले सिक्वेन्सको बारेमा पढ्यौं र हामी नेक्स्ट टाइम भने सिरिजको बारेमा पढ्ने छौं र सिरिजमा तपाईहरुले गर्नुपर्ने केही क्वेशन्सहरु रिसर्च गर्ने छौं